दिनभरि बिहानदेखि बेलुकासम्म ब्युटी पार्लरमै थिएँ, अब के गरेँ भनेर नसोध्नुहोस्। किनभने इकोनोमिक हिसाबले हामीले सोचेनौँ भने व्यस्त नरहेमा त्यसले हामीलाई राम्रो हाम्रो जीवनशैली पनि हुँदैन, त्यसले त्यो कारणले गरिन्छ। यो कपाल अलिकति नराम्रो छ भने अलिकति बेटर बनाउँदा के होला त? टोको बोकेर हिँडिरहेको देख्छु अनि बहिनी कति वर्ष हुनुभयो भनेर सोध्छु क्या, उहाँले म 22 भन्दा म कस्तो देख्छु नि उहाँलाई 35। म पनि अझ अलिअलि कृषिमा लागेको छु। सबस्त एन्टरटेनमेन्ट। त्यसै गरी अब प्रमुख अतिथिज्यूबाट यस सुगन्ध ब्युटी एन्ड पार्लर स्टुडियोको बोर्ड पर्दा तानेर उद्घाटन। यहाँ त सबभन्दा ठुलो यही होला है, होइन अर्को एउटा जुन एउटा छ। हजुर आकाशवादी र यहाँ सहकारीको कुरा आयो, अब रोशनजीले भन्नुभयो र यहाँ धेरै जस्तो साथीभाइ सहकारीसँग आबद्ध हुनुहुन्छ जस्तो मलाई लाग्यो। र त्यसबाहेक विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न वरिष्ठ महानुभावहरू, त्यसै गरिकन हाम्रो बिजनेस ओनर लेडिजहरू, होइन लेडिज पनि चलाउने हो, सबैलाई धन्यवाद दिन चाहन्छु मलाई यहाँ निम्तो गरेर यसरी यहाँहरूसँग भेटघाट गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब शुभकामना त मनैदेखि शुभकामना छ है, त्यो भन्नै नपर्ने कुरा भयो। तर म यो अब यो सन्दर्भ ब्युटी पार्लरको आयो, त्यस कारण पनि अलिकति केही कुरा राख्छु होला, किनभने यो ब्युटी सम्बन्धी क्षेत्र चाहिँ हाम्रो सिनेमा क्षेत्रसँग निकै निकट भएको कारणले गर्दाखेरि पनि यो सौन्दर्यविदहरू अथवा चाहिँ यो लत्ता कपडा बनाउने सबैसँग चाहिँ मेरो निकटको सम्बन्ध रहन्छ र चासो पनि ज्यादै छ यसमा मलाई। हिजो भर्खर पनि न्यु इयरको दिन थियो र मैले चाहिँ आफ्नो समय लेट्स ट्रिट माइसेल्फ भनेर सोचेँ र म दिनभरि बिहानदेखि बेलुकासम्म ब्युटी पार्लरमै थिएँ, अब के गरेँ भनेर नसोध्नुहोस्। ब्युटी पार्लर भन्ने चिजै यस्तो हो कि भित्र छिरिसके पछाडि त्यो यति धेरै कुरा निस्किन्छ फेरि। अनि मलाई के पनि लाग्छ भने हामी अहिलेको जीवन यति व्यस्त छ, यति भागदौडका साथ हामी काम गर्छौँ होइन, किनभने इकोनोमिक हिसाबले हामीले सोचेनौँ भने व्यस्त नरहेमा त्यसले हामीलाई राम्रो हाम्रो जीवनशैली पनि हुँदैन, त्यसले त्यो कारणले गरिन्छ। तर त्यसको साथसाथै आफूलाई ख्याल गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ, फेरि एक्सर्साइज होइन त्यो लगायत अन्य खानपानको कुरा भयो, सचेत हुनुपर्ने ठाउँ त छ, तर साथसाथै आफ्नो अलिकति यो राम्रो छ भने त्योभन्दा अलिक बेटर बनाउँदा के होला त, होइन यो कपाल अलिकति नराम्रो छ भने अलिकति बेटर बनाउँदा के होला त, यो फेरि केटी मान्छेलाई मात्रै होइन केटा मान्छेलाई पनि स्किनकै कुरा गरौँ न। जस्तो म कहिलेकाहीँ पाहाडतिर सुटिङको क्रममा ट्रेकिङ जाने गर्छु अनि गाउँघरमा दिदीबहिनी
टोको बोकेर हिँडिरहेको देख्छु अनि बहिनी कति वर्ष हुनुभयो भनेर सोध्छु क्या. उहाँले म 22 भन्दा म कस्तो देख्छु भने उहाँलाई 35 किनभने उहाँको स्किन केयर गरे हुँदैन नि त होइन, गाउँको घिउ नै लाभ पनि चिल्लो राम्रो हुन्थ्यो. त्यही कारण यो जरुरी छ जस्तो लाग्छ मलाई. र अर्को आस्पेक्टले हेर्ने भन्दाखेरि चाहिँ स्मल बिजनेस, अहिले अमेरिकामा यो कोभिडको क्राइसिस जुन भयो नि, इकोनोमिकली सबै कन्ट्रीहरू ब्याक भएको छ होइन, त्यसले गर्दाखेरि सानो सानो व्यापार हुन्छ नि त्यसलाई अगाडि सारेको छ हरेक क्षेत्रको मानिसले. अनि जस्तो महिलाहरूको लागि त विशेष गरिकन यो सानो सानो किसिमको बिजनेस चाहिँ फाइदाजनक हुन्छ र त्यसले गर्दा हाउस होल्डलाई पनि मद्दत गर्न सकिन्छ भन्ने कुरा प्रष्ट भएको छ अहिले वर्ल्ड वाइड नै, चाहे त्यो कृषि होस्, चाहे ब्युटीको क्षेत्र होस्, चाहे चाहिँ अन्य कुनै क्षेत्र स्मल बिजनेस भेजिटेबलै बेच्ने भए तापनि. म पनि अझ अलिअलि कृषिमा लागेको छु, सिनेमाको मात्रै काम होइन. त्यसैले काम गर्नलाई व्यस्त राख्नलाई यस्तो प्रकारको चिजहरूले धेरै सहयोग पुऱ्याउँछ. र अर्को यहाँ सहकारीको कुरा रोशनजीले भन्नुभयो नि, त्यो मलाई असाध्यै राम्रो लाग्यो. आजको दिनमा कुनै महिलाले म चाहिँ के गर्ने होला, म चाहिँ बिजनेस गर्न सक्दिनँ कि भन्ने सोच्ने ठाउँ छैन, म सक्छु किनभने मलाई सहयोग गर्ने एउटा निकाय छ भन्ने पनि हुन्छ होइन. त्यसै कारण मलाई यो कम्युनिटीमा हजुरहरू यस्तो राम्रोसँग मिलेर बसेर यसरी एक अर्काको हातै मालो गरेर अगाडि बढेको चाहिँ असाध्यै राम्रो लाग्यो. मलाई धेरै बोल्न धेरै नबोल्ने भन्ने बोल्नु भयो त मैले मात्रै बोल्न मिलेन होइन, मलाई चाहिँ वास्तवै असाध्यै रमाइलो लाग्यो यहाँ आएर हजुरहरूसँग भेटेर. एकदम धेरै शुभकामना, अझै प्रगति गर्नुहोस्, नेल्स पनि राख्नुहोस् यसमा होइन, हेयर ट्रिटमेन्टहरू भइहाल्यो, स्किनको त भइहाल्यो, धेरै कुराहरू अझै एडप्ट गर्नुहोस् भन्छु म चाहिँ. हजुरलाई धेरै धेरै शुभकामना छ.